नेपाल स्रष्टा समाजले आयोजना गरेको प्रदेश 5 को खास गरी प्रदेश 5 को पनि राप्तीदेखि कर्णालीसम्मका मूर्धन्य साहित्यकारहरूको यस भेलामा म यहाँहरू सबैलाई विनम्रतापूर्वक स्वागत पनि गर्न चाहन्छु र यस कार्यक्रममा यहाँहरूको उपस्थितिले नेपाल स्रष्टा समाजको हामीहरू सबैको गौरव बढेको कुरा मैले यहाँहरूलाई बताउन चाहे र आज हामीसँग प्रदेश 5 मै यहाँहरू जसको नाम त्यहाँ देखियो तीभन्दा बाहेक प्रदेश 5 कै पाल्पाका विनोद नेपाल पहिला बैगुनी उपनामले लेख्ने आजभोलि विनोद नेपाल मात्रै लेख्ने विनोद नेपालजी पनि हामीसँग हुनुहुन्छ। विनोदजीको आजको भूमिका चाहिँ यहाँहरूले वाचन गर्नुभएका कुराहरूको संक्षिप्त टिपोट चाहिँ यहाँहरूले उहाँले विनोदजीले गर्नुहुनेछ त्यो समाचारको प्रयोजनका लागि र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा म सनत रेग्मीज्यूलाई मैले हार्दिक अनुरोध गरेँ र यसै गरेर उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव हुनुहुन्छ सनत सर र यसै गरी आज वाचन गरिएका रचनाहरूमाथि आफ्नो संक्षिप्त टिप्पणी गरिदिनु हुन हामीले डाक्टर अमर गिरिज्यूलाई हार्दिक अनुरोध गरेका छौँ। म अमर गिरिज्यूलाई पनि विशेष रूपमा आमन्त्रण गर्न चाहे। नमस्कार अमर सर। त्यसै गरी मैले नाम लिइसकेँ। अहिले मैले स्क्रिनमा मैले देखेको अहिले मेरो स्क्रिनमा हरेकको स्क्रिन बेग्ला बेग्लै आउँछ। मैले देखेको स्क्रिनमा चाहिँ सबभन्दा माथि रिचाजी हुनुहुन्छ, त्यसपछि डिबी टुहुरो हुनुहुन्छ, टिकाराम उदासी सर हुनुहुन्छ, चरित्रा शाह हुनुहुन्छ, सृजना शर्मा हुनुहुन्छ, त्यसै गरी शान्ति अधिकारी, हरितिमिल सिन्हा र दीपक आचार्य भुरीगाउँ उहाँको भुरीगाउँ रहेछ। भुरीगाउँको बाटो कोठिया घाटबाट भुरीगाउँतिर हुँदै माथिसम्म म 2-4 चोटि निस्केको छु। मैले बाँकेका धेरै गाउँपालिकाहरू गाविसहरूमा काम गरेको छु, उता बर्दियामा पनि। ठिक छ, यी कुराहरू गर्दै गरौँला। नमस्कार सबैलाई, मैले पुनः नमस्कार गरेँ। अहिले हामी भिडियो रेकर्डिङको अवस्थामा छौँ। म आफ्नो संक्षिप्त परिचयसहित आफ्नो रचना वाचन गरिदिन आग्रह गर्नुभन्दा पहिला छोटो मैले के कुरा भन्न चाहेँ भने नेपाल स्रष्टा समाज 2064 सालमा स्थापित भएको एउटा संस्था हो, साहित्यिक संस्था हो। यो संस्थामा म अहिले चौथो अध्यक्षका रूपमा यो संस्थामा छु। मभन्दा अगाडि पवन आलोक हुनुहुन्थ्यो, पवन आलोकभन्दा अगाडि चन्द्रप्रसाद भट्टराई हुनुहुन्थ्यो, चन्द्रप्रसाद भट्टराईभन्दा अगाडि शैलेन्द्र साकार हुनुहुन्थ्यो। हामीले अहिले यो लकडाउन भइसकेपछि विभिन्न मेची, कोशी, त्यसपछि गएर चितवन प्रदेश 2 को हामी धीरेन्द्र प्रेमर्सीजीलाई संयोजन गरिदिनुहोस् भनिरहेकै छौँ। अनि त्यसपछि गएर 3 मा चाहिँ धेरै कार्यक्रमहरू गऱ्यौँ। एउटा हेटौँडा केन्द्रित पनि गऱ्यौँ, चितवन केन्द्रित पनि गऱ्यौँ, अनि अर्को चाहिँ यता हामीले पाल्पा केन्द्रित छुट्टै गऱ्यौँ, बुटवल केन्द्रित छुट्टै गऱ्यौँ। ती पनि 5 हुन् र आज हामी यहाँहरूसँग छौँ। कर्णालीको हामी सुर्खेत केन्द्रित, तर कर्णालीका अरू साहित्यकारहरू सहित रहेर हामीले चाहिँ उहाँहरूलाई पनि हामीले बोलाइसक्यौँ। आज हामी यहाँहरूसँग सँगै छौँ र यसपछि चाहिँ हामी सायद सुदूरपश्चिम प्रदेशमा हामी जानेछौँ। यसरी एक चरण नेपाल सबै भ्याउने हाम्रो लक्ष्य छ र त्यस अनुरूप आज हामी यहाँहरूलाई पाएर हामी अत्यन्त हर्षित छौँ। म अब सिधै आफ्नो संक्षिप्त परिचयसहित रचना वाचनमा जान्छु। सबैभन्दा पहिला मैले रिचाजीलाई मैले आग्रह गरेँ। रिचाजी पछि तयार भएर बस्दैन हुन चाहिँ म डिबी टुहुरोज्यूलाई मैले आग्रह गरेँ। रिचा लन्टे, आफ्नो संक्षिप्त परिचय र आफ्नो एउटा रचना। नमस्कार, म रिचा लुइटेल, नेपालगञ्ज बस्छु। मेरो जन्म चाहिँ झापामा भएको हो र म सुदूरपश्चिममा हुर्किएँ र विगत 10 वर्षदेखि म स्थायी रूपमा यहाँ बस्दै आएको छु। नेपालगञ्ज 18 कारकाँदो मेरो घर हो र आज म यो स्रष्टा समाजले आयोजना गरेको प्रदेश नम्बर 5 अन्तर्गतको यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो र यसरी जोड्नुभयो, यसरी भर्चुअल मिटिङमा एकदमै खुसी लागेको छ र विधान सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संस्थाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र आफ्नै वरिपरिका मित्रहरूलाई पनि थुप्रै समयपछि यसरी भेट्न पाउँदा त्यसै पनि गर्व लागेको छ। र म विशेष गरी सुरुमा चाहिँ गजल लेख्थेँ र मुक्तक पनि सँगसँगै लेखेँ र पछिल्लो समय चाहिँ म लघु कथा र कथाहरूमा बढी कलम चलाउँदै आएको छु। र 3वटा मेरो 2टा लघु
मुक्तक सङ्ग्रह निस्किएको छ र 3वटा चाहिँ गजल सङ्ग्रह निस्किएको छ र लघुकथा अहिले अब यस्तै कोरोनाको कारणले गर्दा र आफ्नै कारणले गर्दा रोकिरहेका छन्। लेख्ने क्रम चाहिँ जारी छ र म आज चाहिँ एउटा गजल सुनाउँछु। छोटो समय छ सरले दिनुभएको, त्यस कारणले म गजल सुनाउँछु। मुटु कलेजो बेचेका छन्, मृगौला बेचेका छन्। मुटु कलेजो बेचेका छन्, मृगौला बेचेका छन्। धनले कहिले मान्छेलाई औँला बेचेका छन्। पैताला खिएर मात्रै बाँकी छन् जो जसका। पैताला खिएर मात्रै बाँकी, तिनले पनि त निधार बेचेका छन्, पिँडौला बेचेका छन्। मुटु कलेजो बेचेका छन्, औँला मृगौला बेचेका छन्। हजुरबाको जीवनीमा बाहरू रमाउनु भयो होला। हजुरबाको जीवनीमा बाहरू रमाउनु भयो होला। युवाहरूले त आफ्ना हरेक सपनाहरू नौला बेचेका छन्। धनले कहिल्यै पुगेन मान्छेलाई औँला बेचेका छन्। प्रेममा सर्वस्व सुम्पिएकै छन् अरे प्रेमको नाममा। प्रेममा सर्वस्व सुम्पिएकै छन् अरे प्रेमको नाममा। शरीर बेचेका छन्, कसैले बिछ्यौना बेचेका छन्। धनले कहिल्यै पुगेन मान्छेलाई औँला बेचेका छन्। धन्यवाद सर। यसपछि म डिबी टुहुरोजीलाई मैले अनुरोध गरेँ। डिबीजी आफ्नो डिभाइस अनम्युट गर्नुहोस्। नमस्कार यहाँ सबैलाई। सबभन्दा पहिले यो नेपाल स्रष्टा समाजले आयोजना गरेको यो 5 नम्बर प्रदेशका साथीहरूको जो एउटा जमघट छ, यसको लागि म यो नेपाल स्रष्टा समाज तथा हाम्रो यसका अध्यक्ष विधान आचार्यजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म डिबी टुहुरो रोल्पाबाट। अब धेरै परिचय त के दिनु पर्यो त। अब डिबी टुहुरो रोल्पाबाटै म जन्मेको पनि यहीँ हो। म अहिले यहाँ चाहिँ रोल्पाको लिबाङ सदरमुकाम लिबाङमै बस्छु अहिले। मेरो चाहिँ अध्यापन पेसा हो र अलिअलि चाहिँ क्लास सुन्नेहरू पनि गर्छु, अब लिनेहरू पनि गर्छु, सिक्छु। हिसाजीले भने जस्तै अलिअलि गजल पनि यसो चाहिँ रहर लाग्छ, तर पनि अब भने जस्तो लेख्न सकिएको छैन जस्तो पनि लाग्छ। म ढिलो नगरिकन म आफ्नो कविता यहाँहरूको बिचमा राख्ने अनुमति माग्छु। मेरो कविताको शीर्षक छ मुक्तिको बाटो। जागौं जागौं सकल जन हो, धेर भो कल्प निद्रा। त्यागौं त्यागौं अटुब निदरी, हेर खोलेर आँखा। आऊ भन्दै गति समयले आज आकिरहे। तिम्रै प्यारो रगत पसिना देश मागिरहेछ। सुत्दै समय गतिले शैल काटेर जान्छ। सोच्दै अलि गरी जिन्दगी खेर जान्छ। त्यस्तो निद्रा कति दिन सुत्यौ, हुन्न यस्तै सुतेर। यस्तै चाला हरपल भए बन्छ कहिले समाज। अल्छी त्यागी सकल जनता होसमा उठ्नु पर्छ। मौका छोपी सबजना मिली साथमा जुट्नु पर्छ। च्यातौं थोत्रा नियम सबले खेर दूर फालौं पुरानो। पोखौं हामी नवरस नयाँ सृष्टि पारौं उज्यालो। लाउँ हाम्रा तन मनहरू देशको रूप फेर्न। मौका लाउँ हाम्रा तन मनहरू देशको रूप फेर्न। लाउँ हाम्रा करकमल यी देशको भाग्य कोर्न। हामी आफै अब नकसिए गाउँ के फेरिएला। हाम्रो आफ्नै घर नबदली देश के बदलिएला। व्यर्थै हाँसो खितखित यहाँ हाँस्नुको अर्थ छैन। नौलो कामै अलिक नगरी बाँच्नुको अर्थ छैन। पारौं हामी चमचम हुने स्वर्ण झै धरती माटो। खोजौं एउटा अबनी तलमा मुक्तिको मूल बाटो। पारौं हामी चमचम हुने स्वर्ण झै धरती माटो। खोजौं एउटा अबनी तलमा मुक्तिको मूल बाटो। धन्यवाद। राम्रो कविता। मैले यसपछि चरित्राजीलाई अनुरोध गरेँ, त्यसपछि तयार भएर बस्दिन सृजनाजीलाई अनुरोध गरेँ। चरित्रा शाह।
सबैलाई नमस्कार। म चरित्रा शाह, मेरो घर बाँके जिल्ला खजुरामा पर्छ। मेरो जन्मस्थान पूर्वी रुकुम जिल्लाको रुकुमकोटमा हो र मैले अध्यापन पेशा गर्छु। मेरा दुईवटा कृति छन्, एउटा सुनगावा खण्डकाव्य र सचेत स्मृति काव्य। यति नै मेरो परिचय दिए र मैले मेरो कविता वाचन गर्न गइरहेकी छु। बन्ने छ भूनिर्भय भन्ने शीर्षकको मेरो कविता छ। ज्यादै जीर्ण भयो भने भुवनको फेरिन्छ चोला पनि, कालो मात्र हुँदै हुँदैन धरनी अङ्गार छ ज्योति पनि। भन्ने पूर्वज ज्ञान गम्य गहिरो सम्झेर गम्दै गए, बाँच्ने छैन कदापि लोक भएमा भन्ने छ भूनिर्भय। धेरै बढ्न गयो असन्तुलन यो भन्दै डरायो रुँदा, थाल्यो घुम्न सबै सुसन्तुलन यो भन्दै डरायो रुँदा। यस्तो नित्य पुकार सुन्न नसकी यो कर्म भूनिर्भय, जस्तै त्यो सरिता प्रवाह सहजै फर्किन्छ वर्षौं भए। काट्यौं मात्र भने निरन्तर मुना बल्ला कसोरी रुख, यो सङ्केत छ लोकमा प्रलय या सङ्कष्टमा उन्मुख। भन्ने ज्ञान पाएर यो प्रकृतिमा विश्राम केही पाए, जस्तै त्यो सरिता प्रवाह सहजै फर्किन्छ वर्षौं भए। जस्तै त्यो सरिता प्रवाह सहजै फर्किन्छ वर्षौं भए। धन्यवाद। राम्रो कविता। त्यसपछि सृजनाजीलाई मैले आग्रह गरेँ। सृजनाजीको कवितापछि हामी दीपक आचार्य भुरीगाउँतिर जान्छौँ। जलन तपाईँकै नाम होला होइन? दीपक आचार्य जलन मैले पाएको। सृजनाजी यसपछि। आफूलाई अनम्युट गर्नुहोस् सृजनाजी। अब भयो, अब बोल्नुहोस्। आदरणीय सम्पूर्ण साहित्यिक मनहरू, सबैलाई हार्दिक नमस्कार। म रुकुमबाट बोल्दैछु र स्रष्टा समाज नेपालले आयोजना गरेको यो प्रदेश नम्बर 5 को साहित्यिक कवि गोष्ठीमा आफू पनि सरिक हुन पाउँदा खुसी लागेको छ र त्यसका अध्यक्ष विधान आचार्यप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। खासमा म अहिले रुकुमको एउटा गाउँमा छु। गाउँमा नेटले त्यति काम गरिरहेको छैन। म बाटोमा उभिएर कार्यक्रममा जोडिने प्रयास गरिरहेको छु र मैले मुक्तक, गजल र कविता लेख्ने प्रयास गर्दैछु। मेरो मुक्तक सङ्ग्रह प्रकाशन भएको छ र संयुक्त गजल सङ्ग्रह पनि प्रकाशन भएको छ। मैले चाहिँ एउटा कविता वाचन गर्छु। कविताको शीर्षक छ देशको मुहार हाँस्नुपर्छ। छुटो सदैव क्रोधको नहोस् विवाद अन्यथा, छुटो सदैव क्रोधको नहोस् विवाद अन्यथा, यतै छ स्वर्ग देशमा हराउँदैछ कोकता, यतै छ स्वर्ग देशमा हराउँदैछ कोकता। मिलेर देशमा नयाँ नयाँ विकास गर्नु छ, जिएर सानमानले धरा सिँगार्नु पर्दछ। ध्वजा इमान कोली हिमाल धेर चुम्नु छ, नरोक पाइला कतै जितेर विश्व हाक्नु छ। उमङ्गमा तरङ्गमा बनेर आज आतुर, सकिन्छ गर्न ती सबै भए त जोस जाँगर। अनेक लोभमा परी अनेक जालमा परी, हुँदैछ काम चोर जो उपद्रवी सबै गरी। बसेर निर्दयीहरू असङ्ख्य बाण चल्दछन्, बसेर निर्दयीहरू असङ्ख्य बाण चल्दछन्।
सपूत छन् कति कति निलेर चोट मर्दछन् न भोक प्यास गन्दछन् न निद लाग्छ भन्दछन् छुटो शरीर यो बरु प्रभाव छैन भन्दछन् छ शोक भोक चोकमा छ तिर्सना यहाँ खुबै छ शोक भोक चोकमा छ तिर्सना यहाँ खुबै अनन्त प्यार ज्वारमा भुलेर छुड्छ यी सबै दिएर ज्यान देशका निमित्त मात्र बाँच्नु छ नछेक बार हुस्कतै खुलेर हाँस्नु पर्दछ अदम्य जोस साथली सुगन्ध छर्नु पर्दछ अदम्य जोस साथली सुगन्ध छर्नु पर्दछ अनन्तसम्म देशको मुहार हाँस्नु पर्दछ अनन्तसम्म देशको मुहार हाँस्नु पर्दछ अनन्तसम्म देशको मुहार हाँस्नु पर्दछ धन्यवाद हाम्रो दीपक आचार्य जलनजीबाट गएँ म अब यसपछि दीपकजी पछि तयार भएर बस्दैन मैले महानन्द ढकाल सरलाई आग्रह गरेँ दीपकजी आफूलाई अनम्युट गरिदिनुहोस् ठिक छ नमस्कार सबभन्दा पहिला त स्रष्टा समाजप्रति आभारी छु अनि विधान दाजुलाई धेरै धेरै धन्यवाद र यहाँ अनुहार देखाइरहनुभएका अग्रज व्यक्तित्वहरू अनि रिचा दिदी पनि मुसुक्क मुस्कुराइराख्नु भएको छ सबैलाई हार्दिक नमन गर्न चाहन्छु जो जहाँबाट यहाँ जोडिनु भएको छ उहाँहरूलाई अरु मुस्कुराएको चाहिँ किन नदेखिया होला अब रिचा दिदी सबभन्दा अगाडि देखिनु भएको छ स्क्रिनमा मेरो त्यही भएर मात्रै हो सबैजना मुस्कुराइराख्नु भएको छ सबैलाई नमन भन्न चाहन्छु म दीपक आचार्य जलन घर चाहिँ बर्दिया म बर्दियामै जन्मेको र कैलाली र बर्दिया यो दुई जिल्लाको सेरोफेरोमा म जन्मिएर हुर्किएर साहित्य लेखनमा अगाडि बढेका यी दुई जिल्लाको सेरोफेरोमा हो र म मुक्तक वाचन गर्छु सुरुमा मेरो छेउमै बुवाको लास छ छुन मनाही छ मेरो छेउमै बुवाको लास छ छुन मनाही छ विचित्रको रोग आयो दुनियाँ त्राही त्राही छ मेरो छेउमै बुवाको लास छ छुन मनाही छ विचित्रको रोग आयो दुनियाँ त्राही त्राही छ मान्छे मान्छेकै समीपमा जान डराउनु पर्छ मान्छे मान्छेकै समीपमा जान डराउनु पर्छ छोयो कि सल्किन्छ कोरोना निर्दय छ कसाई छ मेरो छेउमै बुवाको लास छ छुन मनाही छ विचित्रको रोग आयो दुनियाँ त्राही त्राही छ यो मुक्तक पछि म गजल वाचन गर्छु बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ बाँचुन्जेल यो जिन्दगी मृत्युको डरमा जान्छ जाने बेला भने सुटुक्कै पलभरमा जान्छ बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ जाने बेला भने सुटुक्कै पलभरमा जान्छ मिठो खाने अनि राम्रो लगाउने सपना पनि मिठो खाने अनि राम्रो लगाउने सपना पनि हामी गरिबहरूको रहरै रहरमा जान्छ मिठो खाने अनि राम्रो लगाउने सपना पनि हामी गरिबहरूको रहरै रहरमा जान्छ बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ जब म तिमीलाई हेर्छु तब तिम्रो तस्बिर जब म तिमीलाई हेर्छु तब तिम्रो तस्बिर सिधै त्यो मुटुमा जान्छ नजरमा जान्छ जब म तिमीलाई हेर्छु तब तिम्रो तस्बिर सिधै यो मुटुमा जान्छ नजरमा जान्छ बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ जाने बेला भने सुटुक्कै पलभरमा जान्छ बाढीमा आमा गुमाएको छोरा अझै पनि बाढीमा आमा गुमाएको छोरा अझै पनि बाढीमा आमा गुमाएको छोरा अझै पनि आमा खोज्दै नदीमा जान्छ बगरमा जान्छ आमा खोज्दै नदीमा जान्छ बगरमा जान्छ बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ जाने बेला भने
सुटुक्कै पलभरमा जान्छ, बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ। धन्यवाद। धन्यवाद। त्यसपछि मैले महानन्द ढकाल सरलाई भनेको छु, महानन्द ढकाल सर पछि चाहिँ जिन्दगी जति बुढो भयो नि सधैँ कोपिला भई राख्न पाइन्छ। खगेन्द्र गिरी कोपिलाबाट आइपुग्छ। महानन्द ढकाल। सबैलाई नमस्कार। म महानन्द ढकाल कोलपुमा छु अहिले र म स्याङ्जा जिल्लामा जन्मिएको मान्छे हुँ। बर्दियामा लामो समयसम्म बसेँ र लेखनको सुरुवात बर्दियाबाटै भयो र अहिले पनि मेरो कार्यक्षेत्र भनेको बर्दियातिरै छ र बसाइ मेरो कोलपुरमा छ। पूर्णिमा साहित्य प्रतिष्ठानमा रहेर मैले साहित्यिक संस्था अन्तर्गत रहेर कामहरू गरिरहेको छु र गजल मुक्तकहरू लेख्ने गरेको छु र आज कविता सुनाउन मन लागेको छ। यहाँ मैले सम्पूर्ण दिग्गज व्यक्तित्वहरू देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु। धेरै समय भइसकेको थियो हाम्रो भेटघाट नभएको। यो जुम मार्फत हामी एकले अर्कालाई देख्न पाएका छौँ। यो सबैको अनुहार देख्दा पनि खुसीको महसुस भइरहेको छ र साहित्यिक कर्म गरिरहेका छौँ जस्तो लागिरहेको छ। म आफ्नो कवितातर्फ लाग्दछु। मेरो कविताको शीर्षक छ मलाई मेरो पहिचान चाहिन्छ। कविताको शीर्षक पहिचान। सेताम्य भएको छ मेरो शिर, सेताम्य भएको छ मेरो शिर, वर्षौं भइसक्यो म जन्मिएको। मेरो शिर देखेर कयौं मुस्कुराउँछन्, कयौं टोलाउँछन् घण्टौंसम्म, कति नतमस्तक हुँदै मुस्कुराउँछन्, कति नतमस्तक हुँदै झुकाउँछन् आफ्नो शिर पनि। यही शिरलाई छोएर कतिले कसम खाएका छन् र हेरेका छन् कतिले सुन्दर संसार। यही शिर हो जसले मलाई चिनाएको छ, अटल बनाएको छ, अमर बनाएको छ। मेरो शिर हेरेर कतिले मेरै सिको गर्ने प्रणय गर्छन्, अटल र अमर बन्ने कोसिस गर्छन्। मलाई गर्व छ मेरो शिर सेताम्य भएकोमा। मेरो छाती केन्द्रबिन्दु हो मेरो शरीरको, रक्त सञ्चार भएको छ यही छातीको बाटो हुँदै। श्वास प्रश्वास भएको छ छातीलाई आधार मानेर, कोमलता र संवेदनशीलता यही छातीको वरिपरि रहेका छन्। मानवता र सहृदयता छातीमा आसन जमाएर बसेका छन्। त्यसैले छाती छाती जस्तो छ। संसार अटाएको छ यो छातीमा, मखमली र गोदावरी उमारेको छ यो छातीले। लाली गुराँस मौलाउने आधार दिएको छ यो छातीले। मेरा दुई बाहुले कातर हुन दिएको छैन छातीलाई। एक बाहुमा गोरखनाथ बोकेको छु, एक बाहुमा गोरखनाथ बोकेको छु र त कहलिएको छु संसारभर गोर्खाली भनेर। अर्को बाहुमा स्वयम्भूनाथ उचालेको छु र त चिनिएको छु विश्व सामु शान्तिप्रिय भनेर। मेरो काख सबैका लागि प्रिय छ, मेरो काख सबैका लागि प्रिय छ। काला सेता अग्ला होचा सबै निष्फिक्री खिलेका छन् यही काखमा। मेरै काखमा बसेर गीता बाइबल पढेका छन् कतिले, कुरान र त्रिपिटक छोएका छन् कतिले। मलाई कसैप्रति गुनासो छैन, मेरो कसैप्रति भेदभाव छैन। म स्वावलम्बी छु, मलाई स्वावलम्बी बन्न सिकाएको छ मेरो पैतालाले। म स्वावलम्बी छु, मलाई स्वावलम्बी बन्न सिकाएको छ मेरो पैतालाले। मलाई उकालो ओह्रालो हिँड्न आउँछ, काँडा र गेग्रेटोमा दौडन आउँछ। यही पैतालाको भरमा लिग जितेको हुँ मैले, यही पैतालाको भरमा लिग जितेको हुँ मैले। यही पैतालाको भरमा काँगडा पुगेको हुँ, टिस्टा तरेको छु कयौं पटक। मलाई अगाडि बढ्न सघाइरहेको छ मेरो पैतालाले। शिरदेखि पाउसम्म बिछाइएका छन् रक्त नलीहरू, शिरदेखि पाउसम्म बिछाइएका छन् रक्त नलीहरू। प्राण बगेको छ यिनै रक्त नलीहरूमा, ऊर्जा थपिरहेका छन् रगतका थोपा थोपाले। म चाहन्छु यी रक्त नलीहरूमा कुनै रोकावट नआओस्, कुनै प्रदूषण नछाओस्, किनकि म कुपोषित सन्तान जन्माउन चाहन्न। मलाई सेताम्य फुलेको शिर मनपर्छ,
मलाई सेताम्मे फुलेको शिर मनपर्छ, मलाई मखमली र गोदावरी उमार्ने छाती मनपर्छ, मलाई अगाडि बढ्न सघाइरहेका मेरा पैताला मनपर्छ, म शिर काटेर मुर्कट्टा बन्न चाहन्न। म शिर काटेर मुर्कट्टा बन्न चाहन्न, म पैताला फालेर लङ्गडो बन्न चाहन्न, हात काटेर न म शान्तिप्रिय बन्न सक्छु, न म गोर्खालीको पहिचान दिलाउन सक्छु। मलाई सिङ्गो शरीर चाहिन्छ, मलाई मेरो पहिचान चाहिन्छ, किनकि म नेपाल हुँ, मलाई केवल नेपाल चाहिन्छ, केवल नेपाल चाहिन्छ। हस्, धन्यवाद। यसपछि अब म समय केही नलिकन खगेन्द्रजीबाट आइपुगेँ। खगेन्द्रजी। हजुर नमस्कार। नमस्कार। ल म खगेन्द्र गिरी कोकिला, नेपालगञ्ज। फेरि म्युट भयो, आफै म्युट भयो। बोल्नुहोस्। नमस्कार, म खगेन्द्र गिरी कोकिला भन्ने मान्छे, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 आदर्श मार्ग भन्ने ठाउँबाट बोलिरहेको छु। म जन्मेको 2020 साल फाल्गुन 28 गते हो, मानुष खण्डको बाजुरा जिल्लामा। त्यसपछि कञ्चनपुर, कैलाली हुँदै हुँदै अहिले म नेपालगञ्ज आइपुगेको छु र साहित्यमा कलम पाल्ने क्रममा केही गजल सङ्ग्रह भनेर, केही मुक्तक सङ्ग्रह भनेर, केही नियात्रा सङ्ग्रह भनेर, केही समीक्षा सङ्ग्रह भनेर केही किताबहरू निकालिएको छ। ती निस्किएका किताबहरूको नेपाली साहित्यमा खासै केही पहिचान भएको जस्तो त लाग्दैन, तर आफू चाहिँ मक्ख परिएको छ। र आज नेपाल स्रष्टा समाज, खास गरी हाम्रो विधान आचार्य सर, फेरि पहिलेदेखि नाम सुनेको, उहाँको रचनाहरू पनि पढेको, तर उहाँसँग पहिलोचोटि गत वर्ष भारतको मेरठमा हाम्रो भेट भएको थियो। उहाँको सुदर्शन व्यक्तित्व म सम्झिरहेको छु। उहाँले यो कार्यक्रममा हामीलाई जोडेर धेरै ठाउँका हामी आत्मीय स्रष्टा नै भनौँ, अझ स्रष्टा भन्दा पनि साहित्य अनुरागीहरूलाई हाम्रो अमर गिरी सरदेखि, समत रेग्मी सरदेखि दीपक भाइसम्मका हामी सबैलाई परिचितहरूलाई फेरि एक ठाउँमा ल्याउने जुन जमर्क गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै म केही मुक्तकका पङ्क्तिहरू यहाँको अगाडि राख्छु र समय भयो भने एउटा गजलको प्रस्तुतिकरण पनि गरौँला। म पहिलो चरणमा छोटै गरौँ, त्यसपछि समय रह्यो भने दोहोऱ्याउँला। समय भनेपछि पछिको लागि भनेको। म एक दुईवटा मुक्तकहरू, दुई चारवटा मुक्तकहरू सुनाउँछु। आउनुहोस् आफैसित संवाद गरौँ एकपटक, आफ्नो इतिहासलाई याद गरौँ एकपटक। आउनुहोस् आफैसित संवाद गरौँ एकपटक, आफ्नो इतिहासलाई याद गरौँ एकपटक। संसारलाई बदल्ने कुरा बिर्सिएर एकछिन, संसारलाई बदल्ने कुरा बिर्सिएर एकछिन, आफैलाई बदल्न सुरुवात गरौँ एकपटक, आफैलाई बदल्न सुरुवात गरौँ एकपटक। मेरो अर्को मुक्तक, कमजोरीबाट मुक्त न तिमी छौ न म छु, लोभ र अहङ्कारले रिक्त न तिमी छौ न म छु, कमजोरीबाट मुक्त न तिमी छौ न म छु, लोभ र अहङ्कारले रिक्त न तिमी छौ न म छु। आऊ मायाले पखालौँ मनका ईर्ष्या द्वेषहरू, आऊ मायाले पखालौँ मनका ईर्ष्या द्वेषहरू। गुणै गुणले युक्त न तिमी छौ न म छु, गुणै गुणले युक्त न तिमी छौ न म छु। अर्को एक दुईवटा सर मुक्तक, एउटा मुक्तक जाओस् न। ठिक छ ल। कविताका धेरै पङ्क्ति हुन्छन्, मुक्तकमा त 5 सुनाए पनि 20 पङ्क्ति हुने त हो। ठिक छ ठिक छ ल, एउटा जाओस्, एउटा थप मुक्तक जाओस्। ल अर्को एउटा मुक्तक छ। यो नेपाली नागरिकहरूलाई मैले व्यङ्ग्य गरेको, नेताहरूलाई, कर्मचारीहरूलाई धेरै व्यङ्ग्य गरिन्छ, हामी जनतालाई पनि व्यङ्ग्य गरिहालौँ न एकचोटि भनेर। जे सिकाए पुर्खाहरूले केही जानेनन्, नेपाली बन्नु पर्ने मूल कर्तव्य हो यही जानेनन्। जे सिकाए पुर्खाहरूले त्यही जानेनन्। उहाँको भिडियोमा
समस्या आए जस्तो लाग्यो मलाई। भिडियो अडियो इन्टरनेटमा समस्या आए जस्तो लाग्यो खगेन्द्र सरको। खगेन्द्र सर पछि आउनुभयो भने उहाँको मुक्तकलाई पछि जोडौँ ल। अहिले म शान्ति अधिकारीजीबाट जान चाहेँ। शान्तिजी पछि टिकाराम उदासीलाई चाहिँ तयारी भएर बस्दैन हुन अनुरोध गरेँ। शान्ति अधिकारी। खगेन्द्र सरको इन्टरनेटमा समस्या आयो, मैले बुझिसकेँ। सम्पूर्ण साहित्यकारहरूलाई मेरो नमस्कार। आज एउटा मौका मिलेको छ, विधान सरले सबैसँग जोडिने मौका दिनुभएको छ। म शान्ति अधिकारी अहिले बाँकीमा छ। जन्म मेरो डोल्पा हो। नेपाल स्रष्टा समाजको पनि सदस्य हुनुहुन्छ है उहाँ? मैले उहाँलाई त्यसरी पनि चिनाएँ मैले सबैलाई। अनि मेरो पहाड घर चाहिँ लमजुङ हो, जन्म डोल्पा हो। अहिले बसाइ चाहिँ म बाँकेमा छु। त्यो हुँदाखेरि अलिक समावेशी नै परे। अनि मेरो वैवाहिक घर चाहिँ सुनसरी हो। सबैतिर मिलेको छ। म गजल, कविता र मुक्तकहरू लेख्दैछु, सिक्दैछु। मेरो 2टा गजल सङ्ग्रह प्रकाशित भएको छ। यति नै भन्न चाहे। म आज कविता वाचन गर्छु। आवाज त राम्रो सुनिएको छैन सर? सुनिएको छ, स्वागत छ। म कविता वाचन गर्दैछु। छोडेर जानेहरू हो, आफूले आफैलाई टुटाएर सोचाइका तीखा काँडाले चिथोर्दै सदियौँदेखि ओत लागेको छानो मुनि सजाएका स्वर्णिम सपना आँधीको एक झोक्काले लतार्दा अत्तालिएर आफ्नै मन मुटु छोडेर जानेहरू हो। केही उकालो चढ्नु अघि चौतारीमा सुस्ताएर त हेर, अलिकति माया छरेर त हेर, अनि थाहा पाउने छौ बाबुले चुहाएको पसिनाको मूल्य, आमाले सुस्ताउँदै गैरी खेतमा रोपेको अनदी धानको सिरमला चपाउँदाको आनन्द, देउरालीमा प्रेयसीले चढाएको फुलपातीको सुगन्ध। पर्ख समय बदलिनेछ, पर्ख समय बदलिनेछ, अन्धकारलाई चिरेर बिहानी आए झैँ, झरी पछि सुन्दर आकाश खुले झैँ, घामको किरण पर्दा हिमाल चम्के झैँ, आशा पलाएर उत्साह भरिनेछ जिन्दगीमा। गन्तव्य खोज्दै गन्तव्यहीन हुनेहरू हो, भविष्य खोज्दै अनन्तमा विलिन हुनेहरू हो, एक चिम्टी खुसीको लागि सधैँ दुख्नेहरू हो, सुखको मृग तृष्णाले दुःखको सुनामी खप्नेहरू हो, आफ्नै धरतीलाई प्रेमले छोएर त हेर, पाउने छौ बाबुको आशीर्वाद, महसुस हुनेछ आमाको ममता, चाहनाको पंख जोडेर जानेहरू हो, तिमीले देखेको काल्पनिक सपना अनि तिमीले बनाएको रहरको महलभित्र खोजेर त हेर, पाउने छैनौ वास्तविकता, पाउने छौ त केवल कृत्रिमता, जिन्दगीलाई असिना जस्तो बनाएर, चाहनाहरूको हुस्सु उडाएर, यथार्थलाई ललकार्दै आफूले टेकेका पाइतालाका डोब मेटाउँदै, प्रेमी पलहरूले छाती गरुङ्गो बनाएर, आफन्तको सम्झनामा तड्पिँदै, आँखाका आँसुले मन रुझाएर जानेहरू हो, एकपटक फर्किएर त हेर, मेटाउन सक्ने छैनौ आफ्नै हृदयको क्यानभासबाट कुनै तस्बिर, निकाल्न सक्ने छैनौ मानसपटलबाट आफू डुलेको गाउँ बेसीको सुन्दरता, भुल्न सक्ने छैनौ गुन्द्रुक र ढिँडोको मिठास, चल्नेछ बसन्ती पवन र आउनेछ फुलको सुगन्ध, खट्किनेछ हर पल चोखो सम्बन्ध र आत्मीयता, मुटुलाई पत्थर बनाएर मनमा मृग तृष्णा बोकेर, भौतिक सुख खोज्दै पीडालाई आत्मसात गर्दै, आशा र विश्वास तोडेर आफ्नै खुसी छोडेर जानेहरू हो, केही क्षण आफ्नालाई पर्खिएर त हेर, केही क्षण आफ्नालाई पर्खिएर त हेर, केही पल न्यानो अङ्गालोमा बाँधिएर त हेर। धन्यवाद। राम्रो शान्तिजीको। यसपछि मैले अघि भनिसकेँ टिकाराम उदासी सर एउटा तयारीको लागि आग्रह गरेको थिएँ। यहाँको रचना वाचन, त्यसपछि चाहिँ हामी पुष्कर रिजालज्यूलाई अनुरोध गर्नेछौँ र त्यसपछि हरि तिमिल सिन्हाज्यूलाई अनि अमर गिरी सरलाई आफ्नो रचनाको लागि समीक्षाको लागि म पछि भन्नेछु। टिकाराम सर, टिकाराम उदासी। अनम्युट गर्नुपर्छ होला टिकाराम सर, आफैलाई। मैले गर्दा भइरहेको छैन, प्लिज। भयो।
टिकाराम सर वाचन गर्नुहोस्। अब बोल्नुहोस् त। आवाज आएन। अनम्युट गर्नु पनि सक्नु भएन। टिकाराम सरको आवाज आएन। टिकाराम सरको आवाज आएको छैन। तपाईको त्यो राखेको डिभाइस के गडबड भयो होला। म अब समयलाई म त्यति उ गर्न चाहन्न। म पुष्कर रिजाल जितेर गएँ। टिकाराम सर एकछिन हेर्दै गर्नुहोस् है। म पुष्कर रिजाल तयारीको लागि कतै जानुभयो जस्तो छ। म पनि हरि तिमिल सिन्हा सर समयको उपयोग गरौँ, बेस्ट उपयोग गरौँ। हरि तिमिल हजुर सर नमस्कार। हजुर। नेपाल स्रष्टा समाजद्वारा आयोजित 5 नम्बर प्रदेश स्तरीय रचना वाचन कार्यक्रमका श्रद्धेय सभाध्यक्ष तथा सञ्चालक समेत हुनुहुन्छ विधान आचार्यज्यू, प्रमुख अतिथि आदरणीय सनत दाजु र कविताको समीक्षाका लागि आउनुभएका डाक्टर अमर गिरिज्यू र उपस्थित सम्पूर्ण श्रेष्ठहरू। म दैलेखमा जन्मे, बर्दियामा हुर्केँ र बाँकेमा मर्छु होला। कर्मथलो बाँकेलाई बनाएको छु। हरि तिमिल सिन्हा, महेन्द्र बौमे क्याम्पस नेपालगञ्जमा प्राध्यापन गर्दछु। भेरी साहित्य समाज केन्द्रीय समितिको अध्यक्ष, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभा सदस्य छु र मेरो 6 वटा कृतिहरू प्रकाशित छ। म अहिले एउटा रचना नेपालको 7 सिमानासित सम्बन्धित लिम्पियाधुरा म सुनाउन चाहन्छु। मेरो सादा सीमा भित्र शत्रु आउन दिन्न म, मेरो ढुङ्गा र माटोमा आँखा लाउन दिन्न म, नसामा रक्तको थोपा रहँदासम्म लड्छु म, रक्षा यो देशको प्राण रहँदासम्म गर्छु म। कोही धनी कोही ठुलो होला, म सानो नै भए पनि, म स्वाभिमान स्वतन्त्र, म मालिक स्वयं छु नि। मेरो शालीनतालाई कमजोरी ठान्छ कोही भने, म सहन्न कसैलाई अब चट्टान झैं बने। जन्मेको देशको माटो ढुकढुकी बन्नु पर्दछ, देश रक्षार्थ सत्तामा बसेका जाग्नु पर्दछ। आँखा चिम्लेर माटोको ममता बिर्सनेहरू, कलङ्कित भई बाँच्नु भन्दा मर्नु थियो बरु। जन्मदाता र जन्मेको देश यो प्राणतुल्य छ, यी हुन् जीवन सौन्दर्य दाँच्नु हुन्न कसैसँग। मरे तुल्य छ त्यो जसले माटो बिर्सन्छ देशको, अमर हुन्छ सधैँ जसले माटो सम्झन्छ देशको। धुराबाटै गए पुर्खा, नाला पानी र काँगडा, रावीसम्म थियो देश झन्डा फरफर थिए खडा। त्यो माटो मुटु हो हाम्रो लिपु औ लिम्पियाधुरा, जाग शासक हो फालौं मिचाहा शत्रुका जरा। त्यो माटो मुटु हो हाम्रो लिपु औ लिम्पियाधुरा, जाग शासक हो फालौं मिचाहा शत्रुका जरा। धन्यवाद। धन्यवाद। ल यसपछि म पुष्कर रिजाल तिर गएँ। पुष्कर रिजालजी पछि यदि त्यो साउन्डको सिस्टम मिलेछ भने फेरि टिका। हजुर सर नमस्कार। मलाई सुनिन्छ राम्रो पुष्करजी। हजुर अघि आफै अनम्युट भएन, हजुरकोमा त्यहाँ कुनै समस्या रहेछ जस्तो लाग्यो। सरहरू सबैजनालाई नमस्कार। विशेष त आज स्रष्टा समाजको तर्फबाट यति राम्रो 5 नम्बर प्रदेशका स्रष्टाहरूलाई एकै ठाउँ जम्मा गर्ने जुन महत्त्वपूर्ण काम गर्नुभएको छ, विधान सरलाई हार्दिक आभार नमस्कार। र यस सन्दर्भमा म पनि समेटिन पुगेकोमा म अत्यन्त खुसी भएको छु। मैले आफ्नो परिचय दिँदाखेरि भिडियो आएन। भिडियो अब ठिक छ। भिडियो आइरहेको छ। अहिले आयो, ठिक छ। आवाज आइरहेको छ सर? आयो। हजुर, म
म जन्मिएको चाहिँ प्युठान जिल्लाको हङ्सपुरमा हो र अहिले मेरो बसाइ दाङमा छ। मेरो कर्मथलो चाहिँ बाँके हो। बाँकेमा 12-13 वर्षदेखि म त्यहाँ प्राध्यापन पेसामा संलग्न रहेको छु र म साहित्यिक हिसाबले पूर्णिमा साहित्य प्रतिष्ठानमा आबद्ध छु। त्यहाँ सचिव रहेर म काम गरिरहेको छु। त्यस्तै गरेर प्रलेस केन्द्रीय सदस्यका रूपमा अहिले कार्यरत छु भने यसअघि प्रलेस बाँकेको सचिवको रूपमा मैले आफ्नो काम गर्ने अवसर पाएको थिएँ। मैले यसबाहेक अब साहित्यिक हिसाबले मैले केही गजल मुक्तकका सङ्ग्रहहरू निकालेको छु। एउटा समालोचनाको पुस्तक निस्किएको छ। त्यस्तै पाठ्य पुस्तकहरू पनि केही लेखेको छु र मैले खास गरी कविता, मुक्तक, गजल, हाइकु आदिमा कलम चलाउने गरेको छु र यस बसाइमा मैले एउटा आफ्नो कविता सुनाउने अनुमति चाहन्छु सर। स्वागत छ। मेरो कविता अब यहाँ शेयर गर्न नमिल्ने खालको देखायो। मैले शेयर गर्न मिलेन। वाचन गरे सर है त। वाचन गर्नुस्। अग्निपथ शीर्षकमा कविता छ। आगोमा टेकेर आगोमै हुर्किएको जीवन आगोको सङ्गतले आगो भएको हो। आगोमा टेकेर आगोमै हुर्किएको जीवन आगोको सङ्गतले आगो भएको हो। यो शरीर मित्रका नाममा भएन कहिल्यै आगो। यो मन छिमेकीसँग भएन कहिल्यै तातो। लाग्यो खुसी साट्ने मेरा दुःख बाँड्ने यिनै त हुन्। लाग्यो खुसी साट्ने मेरा दुःख बाँड्ने यिनै त हुन्। लाग्यो छिमेकीले साँध मात्रै त सार्यो के बिगार्यो। लाग्यो छिमेकीले साँध मात्रै त सार्यो के बिगार्यो। 2-4 फलफुल चोर्यो के नै पो सकियो। पानी लग्यो धर्मै त लाग्यो। 2-4 फलफुल चोर्यो के नै पो सकियो। पानी लग्यो धर्मै त लाग्यो। नदी थुन्यो के नै पो डुबायो। खुसी हुँदा ऊ मेरो मन शीतल बन्थ्यो। खुसी हुँदा ऊ मेरो मन शीतल बन्थ्यो। अचेल शीतल मन किन चिसिएको छ। अचेल शीतल मन किन चिसिएको छ। मेरो अबोध बालक भोकले चिच्चाकल गर्दा किन दोकान बन्द गर्छ छिमेकी। मेरा अबोध बालक भोकले चिच्चाकल गर्दा किन दोकान बन्द गर्छ छिमेकी। यता मोटरमा तेल सकिँदा किन भन्सार थुन्छ ऊ। यता मोटरमा तेल सकिँदा किन भन्सार थुन्छ ऊ। भुइँचालोले उठीबास लगाउँदा किन गलल्ल हाँस्छ। आमाको फाटेको चोलीले नछोपिएको छातीमा किन कामुक बन्छ ऊ। अनि त मलाई ऐठन हुन्छ। अनि आगो बनेर उसलाई भस्म गर्न मन लाग्छ। अग्निपथ प्रिय लाग्छ बरु आगोमै सक्न मन लाग्छ। आगोमा प्रिय जीवन बरु आगोमै सक्न मन लाग्छ। धन्यवाद। धन्यवाद सर मेरो आवाज सुनिएन। आवाज अलिअलि इन्टरनेटको केही गडबडी छ कि अब तपाईको आवाजमा कमी छैन। जे सुनियो त्यो आवाज बुलन्द छ। धन्यवाद आभार सर। अब हामी लगभग अन्ततिर छौँ। म अमर सरलाई भन्नुभन्दा अघि एकचोटि टिकाराम सरको चाहिँ के छ। एकचोटि टिकाराम सरको फेरि आयो कि साउन्ड आयो कि अनम्युट गरिदिनु भयो भने त्यहाँ समस्या हुँदो रहेछ। एकचोटि चेक गर्नु त टिकाराम विधान सर हजुरले। होइन मैले अनम्युट गर्ने मैले गरिरहेको छु यहाँबाट कि ल त टिकाराम सर बोल्नुहोस् त। अहिले तपाईँ अनम्युट हुनुहुन्छ। टेक्निकल्ली छैन तपाईँको आवाज आएन। त्यस कारणले मैले जहिले पनि यस्ता गोष्ठीहरूमा गोष्ठी हामी 3 बजे प्रारम्भ गर्छौँ भने 2:30 देखि नै हामी खोल्छौँ। तपाईँहरू 2:30 देखि नै आइदिनुहोस्। कुनै प्राविधिक जटिलता केही भयो भने हामी सुल्झाउन सक्छौँ भनेर हामी आग्रह गरिरहेको हुन्छौँ। अब यो सरको आएन, आवाजै आएन। टिकाराम सरको केही आवाज आएन सर मैले क्षमा मागेँ। टिकाराम सरको आवाज केही आएन। अब हामीसँग एकजना मित्र हुनुहुन्छ पाल्पाका विनोद नेपाल। म विनोद नेपालजीको छोटो
कविता सुनेर त्यसपछि अमर सरबाट आइपुग्छ। विनोदजी तपाईँको एउटा छोटो कविता सुनाउनुहोस्। उहाँ पनि प्रदेश त 5 हो, केही बिग्रेन अघि। ल, नेपालको सबैभन्दा लामो दूरी गर्नुपर्ने प्रदेश 5। विनोदजी अनम्युट गर्नुहोस् आफूलाई। म दर्शक श्रोताको रूपमा मात्रै रहन्छु भन्नेमा म त्यति तयारी गरेका थिइनँ। अब भनिहाल्नु बताइले अब यो खोज्नु मलाई। मैले तपाईँलाई अलि अघि नै चार्टमा खबर पठाएको थिएँ मैले। म यतापट्टि हेरेन। ठिक छ म भेटिहाल्छु नि। संक्षिप्त एउटा छोटो, किन उपस्थित भएकोमा तपाईँलाई किन छुटाउँ भनेर। ठिक छ विनोदजी, आयो, हातमा आयो, अब हातमा आइहाल्यो दाइ, आइहाल्यो, म सुनाइहाल्छु। ल सुरु। यस्तो मौका छोड्ने कुरै भएन। म कतिपयसँग त म परिचित पनि होला, कतिपयसँग अपरिचित। म विनोद नेपाल, दाइले भनिसक्नु भएको छ पहिले। म पहिले विनोद नेपाल बैगुनी भनेर लेख्थेँ। म 40 सालतिरै लेख्थेँ। बिचमा अलि समय यो जागिर सागिरको कारणले गर्दा अलि म त्यस्तै अलमलमा थिएँ। आजभोलि चाहिँ पूर्णकालीन भएको छु। पूर्णकालीन छु। यस्ता कार्यक्रमहरूमा सहभागी हुने मौका पाउँदाखेरि मैले छोड्दिनँ। आज चाहिँ म यसमा सहभागी, म प्रदेश 5कै हुँ। प्रदेश दाइले भनिहाल्नु भएको छ, पाल्पाको म प्रदेश 5 हो, धेरै लामो प्रदेश। आफ्नै प्रदेशको हुँदाखेरि मैले पनि हाम्रो कार्यक्रम भइसकेको छ पाल्पाको र बुटोलमा पनि 2वटा भइसकेको छ हाम्रो प्रदेश 5को। मैले एउटा कविता सुनाउँछु। यो खोज्दा खोज्दै मैले हतारमा खोजेँ। मैले कठै हामी भन्ने एउटा कविता सुनाउँछु। ठिक छ। कहिले फलामे बार बाहिरबाट टुडी खेलमा उफ्रिएका घोडा हेर्न तछाड मछाड गर्छौँ। कहिले फलामे बार बाहिरबाट टुडी खेलमा उफ्रिएका घोडा हेर्न तछाड मछाड गर्छौँ। कहिले परबाट देखाइने पुरानो भोटो हेर्न भिड गर्छौँ। हामी मात्रै कहाँ र आश्चर्य त यहाँ छ। हामी मात्रै कहाँ र आश्चर्य त यहाँ छ। आफूलाई नयाँ नेपालका शासक ठान्नेहरू नै पनि परम्पराको नाममा बारदलीबाट सिक्का मिल्काउन पाउँदा गर्व महसुस गर्छन्। त्यही पुरानो भोटो हेर्न पाउँदा वास्तविक शासक भएको महसुस गर्छन्। त्यति मात्र कहाँ र अझ आश्चर्य, उनीहरू पुरानै शैलीमा सवारी चलाउँदा गर्व गर्छन्। त्यति मात्र कहाँ र अझ आश्चर्य, उनीहरू पुरानै शैलीमा सवारी चलाउँदा गर्व गर्छन्। खै के भयो यो देशमा, खै के आयो यो देशमा। उपेक्षित छन् शहीदहरू, उत्साहित छन् बिचौलिया दलाल र नौधनाढ्यहरू। समाजवादको कुरा गरेर थाक्दैनन् सत्तासीनहरू। तर फराकिलो बन्दैछ विभेदको खाडल झन्झन। तर फराकिलो बन्दैछ विभेदको खाडल झन्झन। बढ्दैछ दूरी हुने र नहुने बिचको। कोही आकाश छुला झैँ आकाशिँदैछन्, कोही झन्झन पातालिँदैछन्, कोही आलिशान महलमा रमाउँदै, कोही मुगलान भासिँदैछन्। कुन मुखले आलोचना गर्नु इतिहासको जहाँ अनुशासन हराएको छ। कुन मुखले आलोचना गर्नु इतिहासको जहाँ अनुशासन हराएको छ। के कुरा गर्नु विगतको जहाँ मर्यादा हराएको छ। सम्झदा इतिहास बहादुरीको, सम्झदा इतिहास त्यो बहादुरीको, त्यो गौरव गाथाको कठै हामी आफैसँग लाज लाग्छ। कठै हामी आफैसँग लाज लाग्छ। धन्यवाद, नमस्कार। धन्यवाद विनोदजी। अब हामी लगभग अलि पुछारतिर छौँ। म पहिला अमर सरलाई आफ्नो एउटा कविता सुनाउन आग्रह गर्छु। त्यसपछि मात्रै समीक्षाको लागि चाहिँ म अलि पछि भन्छु।
पहिला तपाईँको अनम्युट गर्नुपर्छ होला आफैले। हो सुनिन्छ? सुनियो, अब सुनिएको छ राम्रो। हजुर, सबैलाई मेरो नमस्कार। मेरो नाम त साथीहरूले थाहा पाइहाल्नुभयो, यहाँ परिचयको कुरा पनि छ। म अहिले दाङमा बस्छु। मेरो जन्मथलो नै दाङ हो। धेरै समय काठमाडौँ बसेँ, अहिले दाङ फर्किएको छु। मूलत कविता र समालोचनाको क्षेत्रमा मैले कलम चलाउँदै आएको छु। आजको यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। यसका निम्ति विधानजीलाई धेरै धेरै धन्यवाद छ। मेरो कविताको शीर्षक छ पुनः नारायण हिटी। कुनै बेला महेन्द्रको शालिग फोड्न अगाडि बढेको समूहमा म पनि सामेल थिएँ। गोली लागेर ढलेका साथीहरू माझ संयोगले बचेको थिएँ म। नारायण हिटीको दक्षिणी गेट भन्दा 500 मिटर परबाट धेरै पटक थुकेको थिएँ मैले त्यतातिर। धेरै पटक खानेको थिएँ ढुङ्गा। धेरै पटक हात उठाएको थिएँ आकाशतिर र भनेको थिएँ मुर्दाबाद। आज फेरिएको छ तस्बिर, सङ्ग्रहालयमा परिणत भएको छ नारायण हिटी। अब मैले नारा लगाउनु छैन, फर्किएर त्यतापट्टि ढुङ्गा हान्नु छैन र मुर्दाबाद भन्नु छैन। तर पनि नारायण हिटीकै अगाडि छु म। पश्चिमतिर ओह्रालो झरिरहेछ सूर्य। म उडिरहेछु पासपोर्ट। 3 महिनापछि मलाई उड्नु छ अरबतिर र ऊँट चराउन जानु छ कुनै दूरवर्ती गाउँमा। लोकतन्त्रको घाममा अरबको तातो सम्झँदै र कोट्याउँदै आफ्नो विगतलाई यति बेला उभिएको छु म नारायण हिटीको पश्चिमी गेटमा। यति बेला उभिएको छु म नारायण हिटीको पश्चिमी गेटमा। धन्यवाद। अमर सरको यो कविता म अब यसपछि चाहिँ सनत दाईलाई मैले आग्रह गर्न आफ्नो टिप्पणीका लागि टिप्पणी सहित आफ्नो केही सुनाइदिन मैले आग्रह गर्नुभन्दा अघि होइन, मैले आग्रह नै गरेँ, अघि केही नै गर्दिनँ। सनत दाई, यहाँ उपस्थित अनुहार देखाइराख्नुभएका हाम्रा स्रष्टा महोदयहरू सबैलाई मेरो तर्फबाट नमन छ, नमस्कार। स्रष्टा समाजले धेरै कार्यक्रमहरू सम्पन्न गरिसकेपछि अहिले चाहिँ नि 5 नम्बर प्रदेशको विशेष गरेर अब चाहिँ नि राप्ती र भेरीको नि बाँके बर्दिया भनौँ का चाहिँ नि साथीहरू स्रष्टाहरूको चाहिँ नि रचना वाचन आज अहिले हामीले सुन्यौँ। मलाई रमाइलो लाग्यो। मलाई म अहिले यो टेक्नोलोजीमा अलिक कमजोर छु मान्छे, म चलाउन जान्दिनँ। छोरीले अलिअलि मद्दत गर्थ्यो हो। कविताहरू राम्रो राम्रो कविताहरू आयो, सुनियो। सबभन्दा खुसी त के लाग्यो भने धेरै साथीहरूसित भेटघाट भएको थिएन, यसरी आज चाहिँ नि स्रष्टा समाजको माध्यमबाट भेट्न पाइयो, उहाँहरूको चाहिँ नि रचनाहरू सुन्न पाइयो, त्यसैमा खुसी लागेको छ। अब धेरै समय लिँदैन। स्रष्टा समाजले अब यसपछि सुदूरपश्चिम अनि के अरे कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि यस्तै कार्यक्रमहरू गरेर यसलाई चाहिँ नि पूर्णता प्रदान गर्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। र स्रष्टा समाजले धेरै राम्रो कामहरू गरिराखेको पनि मैले थाहा पाएको छु। हाम्रो चन्द्र प्रसाद भट्टराईजीको पहिले शैलेन्द्र साकारदेखि लिएर अहिले विधानजी अध्यक्ष हुनुहुन्छ, के अरे विधानजीसम्मको एउटा चाहिँ नि समूहले स्रष्टा समाजलाई हाँकेर लिएर गएको छ। यसले चाहिँ नि राम्रो कार्यहरू गरिराखेको कुरा यहाँहरू सबैलाई अवगतै छ होला। अब स्रष्टा समाजले आज यो भर्चुअल हाम्रो यो कार्यक्रम गर्यो, यसको लागि म चाहिँ नि विधानजीलाई र स्रष्टा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ नि हामी यहाँ मफसलमा बसेका साहित्यकारहरूलाई पनि मौका दिनुभयो। होइन भने धेरै जस्तो त राजधानीमै हुन्छ यस्ता गोष्ठीहरू, म कहाँ धेरै निम्ताहरू आइरह हुन्छ भर्चुअलको। कतिपयमा भाग लिन पाउँछु, कतिपयमा भाग लिन पाउँदैन समयको उसले गर्दाखेरि। त त्यो धेरै जस्तो चाहिँ नि राजधानीकै मानिसहरू धेरै देख्छु म। अहिले चाहिँ नि कमसेकम स्रष्टा समाजले पूर्वदेखि लिएर पश्चिमसम्म मफसलका सम्पूर्ण साहित्यकारहरूलाई समेटेर कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद। अब म कविता
त लेख्दिनँ, तर कहिले कहिले यस्तै अप्ठ्यारो परेको बेलामा सुनाउनु पर्ने भएको हुनाले यसो कविता चाहिँ नि 1-2 वटा राखे चाहिँ हुन्छु। अब त्यति कविता अब अमरजी जस्तो अब यहाँ कवि हुनुहुन्छ, प्रखर कवि, यहाँ छैन गजलकारहरू 101 गजलकारहरू हुनुहुन्छ, उहाँहरू जस्तो छैन। म त कथाकार, कथा लेख्ने मान्छे। अब कथा भनौँ भने लघु कथा त छ मसित, भनौँ भने अलिकति टाइम कविताभन्दा बढी लिएला। त्यसमा एउटा सानो कविता म चाहिँ नि भनेर यहाँबाट म चाहिँ नि यहाँहरूलाई चाहिँ नि धन्यवाद दिँदै सानो कविता भन्छु। मेरो कविता भन्छन् बाहुला मुनि साँप हुने गर्दछ, भन्छन् बाहुला मुनि साँप हुने गर्दछ। थाहा छ मलाई, तैपनि म बाहुला भएको लुगा नै मन पराउँछु। थाहा छ तैपनि म बाहुला भएको लुगा नै मन पराउँछु, किनकि म बुझ्न चाहन्छु साथी कहिले दुश्मन बन्दछन्। म हेर्न चाहन्छु आफ्ना दुश्मनहरूलाई नजिकबाट र जान्न चाहन्छु साँपले आफ्नो काँचुली कसरी फेर्दो रहेछ र मान्छेले आफ्नो मकुण्डो कसरी फेर्न सक्दो रहेछ। म जान्न चाहन्छु बाहुलाभित्रको साँप र मकुण्डो लागेको मान्छेमा के फरक छ। धन्यवाद। राम्रो राम्रो दाजु। म कविता लेख्दिनँ भन्दै पनि अरू धेरै गद्यलाई पनि मात गर्ने कविता सुनाइदिनु भयो। हामी कृतकृत्य छौँ। अब हामीले एक चरण रचनाहरू पाठ गरिसक्यौँ। हामीलाई अलिअलि सुरुको प्रिपरेसनमा पनि समय लाग्यो। दोस्रो चरण जान सकिन्छ कि जस्तो लागेको थियो मलाई। त्यो समयले गर्दा दोस्रो चरण जान सकिन्छ जस्तो चाहिँ मलाई लागेको छैन। त्यसैले म अब एकैचोटि आज वाचन गरिएका रचनाहरूमाथि आफ्नो समीक्षकीय टिप्पणी राखिदिनु हुन डाक्टर अमर गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर अमर गिरी। धन्यवाद छ विधानजी। वरिष्ठ साहित्यकार सनत रेग्मीज्यू, नेपाल स्रष्टा समाजका अध्यक्ष विधान आचार्यज्यू, प्राज्ञ हरि तिमिल सिन्हाज्यू, खगेन्द्र गिरी कोपिलाज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण स्रष्टा मित्रहरू, कार्यक्रममा सहभागी हुन पाउँदा असाध्यै खुसी लागेको छ। मैले अघि कविता वाचनका क्रममा पनि भने, अहिलेको विषम परिस्थितिमा यो माध्यम स्रष्टाहरूलाई जुटाउने, रचना सुन्ने, सुनाउने, विचार प्रवाह गर्ने एउटा प्रभावकारी माध्यम बनेको छ र यसको साहित्यकारहरूले अत्यन्त राम्रोसँग उपयोग पनि गरिराख्नु भएको पाइन्छ। अहिले यस्ता धेरै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। म आफै पनि कतिपय यस्ता कार्यक्रमहरूमा सहभागी हुने गरेको छु। 5 नम्बर क्षेत्रका स्रष्टाहरूलाई सहभागी गराइकन यो कार्यक्रम आयोजना गरियो। यो क्षेत्रका अब सबै साथीहरूको सहभागिता खास गरेर प्रतिनिधिमूलक ढङ्गले हुन सकेन। अलिकति कार्यक्रम सञ्चालनको बेलामा यस विषयमा विधानजीले पनि कुरा राख्नु हो। खास गरेर यो राप्ती र त्यस पश्चिम क्षेत्रका स्रष्टाहरूको प्रतिनिधिमूलक ढङ्गले सहभागिता गराइएको छ भनेर। अब राप्तीभन्दा पूर्वका स्रष्टाहरूको पनि यसमा सहभागिता हुन सकेको भए असाध्यै राम्रो हुन्थ्यो भन्ने म आफूलाई लागेको छ। आउँदा दिनहरूमा यसतिर आयोजक साथीहरूको ध्यान अवश्य जाला भन्ने मलाई लाग्छ। तर पनि जे जस्तो रूपमा यो कार्यक्रम आज सम्पन्न भएको छ, यो असाध्यै प्रशंसनीय छ र यसका निम्ति म पुनः विधानजीलाई धन्यवाद ज्ञापन गर्छु। आज वाचन गरिएका कविताका बारेमा समीक्षात्मक टिप्पणी राख्ने आग्रह विधानजीले गर्नुभएको थियो। मसँग कुराकानी हुँदाखेरि मैले हुन्छ भनेको थिएँ। यद्यपि यो समीक्षात्मक टिप्पणी खास गरेर रचना सुनेर समीक्षात्मक टिप्पणी गर्ने कार्य अलिकति गाह्रो लाग्छ मलाई। यद्यपि समालोचना लेख्दै आएको छु, त्यो मेरो क्षेत्र नै हो। तर पनि कविता सुनिकन तत्काल कविताको समीक्षा गर्ने कुरा अलिकति अप्ठ्यारो अनुभव गर्छु मैले। आज स्रष्टाहरूले सुनाएका सबै रचनाहरू राम्रा छन्।
सबै रचनाहरूबाट म आफू प्रभावित भएँ। समकालीन यथार्थका विभिन्न पक्षहरूलाई स्रष्टाहरूले आफ्ना रचनामा लिएर आउनुभएको छ। चाहे त्यो मुक्तक होस्, चाहे त्यो गजल होस्, चाहे त्यो कविता होस्, सबै रचनाहरूको सरोकार समकालीन नेपाली समाज रहेको छ र समकालीन नेपाली समाजको यथार्थलाई स्रष्टाहरूले आफ्ना रचनाहरू मार्फत व्यक्त गर्नुभएको छ। आजका कवितामा देशभक्तिको भावना मैले प्रखर रूपमा अभिव्यक्त भएको पाएँ। देशभक्तिको भावना नेपाली कविताको एउटा महत्त्वपूर्ण विशेषता हो। समकालीन नेपाली कविताको पनि यो महत्त्वपूर्ण विशेषता हो र सिङ्गो नेपाली कविताको मूल्याङ्कन गर्दाखेरि पनि देशभक्तिको भावनालाई हामीले नेपाली कविताको एक महत्त्वपूर्ण विशेषताका रूपमा लिन्छौँ। अहिले हामी राष्ट्रियताको लडाईँ लडिरहेका छौँ। भर्खरै नयाँ नक्सा प्रकाशित भएको छ नेपालको अतिक्रमित भूभागलाई समेटिकन। यस विषयले नेपालीहरूलाई असाध्यै जागरुक, सचेत आफ्नो मुलुकप्रति, आफ्नो मुलुकको अखण्डताप्रति बनाएको छ र यसको प्रभाव कविहरूमा पर्नु, स्रष्टाहरूमा पर्नु स्वाभाविक पनि छ। फलतः धेरै स्रष्टाहरूले अहिले आफ्नो लेखनीको विषय देशभक्तिलाई बनाएको हामी पाउँछौँ। यहाँ पनि कविहरूले देशभक्तिको भावनालाई प्रखर रूपमा अभिव्यक्ति दिनुभयो। यसै गरिकन सामाजिक विसङ्गति, विकृति प्रति व्यङ्ग्य गरिएको कविता पनि यहाँ वाचन भयो। साथसाथै जीवनका अन्य अनुभूतिका पक्षहरूलाई अभिव्यक्ति दिकन पनि कविताहरू वाचन गरिए। मैले समग्रमा भन्दाखेरि यी कविताहरू समकालीन कविका आफ्नो समाजप्रतिका सरोकार हुन्, आफ्नो जीवनप्रतिका सरोकार हुन्। यी कविताहरू सुन्दाखेरि स्रष्टाहरू आफ्नो समाजप्रति, समाजका गम्भीर सरोकारहरूप्रति अत्यन्त संवेदनशील छन् भन्ने कुरा देखिन्छ। समकालीन नेपाली कविताको यो महत्त्वपूर्ण विशेषता पनि हो। समकालीन नेपाली कविताहरू समकालीन यथार्थको अङ्कनका हिसाबले असाध्यै उम्दा लाग्छन् मलाई। नेपाली समाजको जे जस्तो यथार्थ अहिले छ त्यो यथार्थलाई आलोचनात्मक विवेक सहित या आलोचनात्मक ढङ्गले हेर्ने र त्यसलाई कलात्मक प्रस्तुति आफ्ना कविताहरू मार्फत गर्ने प्रवृत्ति आजका कविताहरूमा, आजका कविहरूमा हामी पाउँछौँ र आज वाचन गरिएका रचनाहरूमा पनि यिनै प्रवृत्तिहरू व्यक्त भएको मैले आफूले पाएको छु। सबै कविहरूलाई सुन्दर कविता सुनाउनु भएकोमा एक समीक्षकका रूपमा म बधाई पनि ज्ञापन गर्छु। उहाँहरूको लेखनी अझ राम्रो होस्, अझ माझी होस्, हामीबाट अझ राम्रा, अझ सुन्दर रचनाहरू सृजिउन्। नेपाली कविताको फाँट हाम्रा रचनाहरूबाट समृद्ध बनोस्। धन्यवाद। धन्यवाद, नमस्कार, थ्याङ्क यू भेरी मच। कति राम्रो संक्षिप्त रूपमा सार आउने गरी टिप्पणी गरिदिनु भयो। यति बेला टिकाराम उदासी सर फेरि आउनु भएको छ अर्को डिभाइसबाट। यदि उहाँले बोलेको हामी सुन्छौँ भने उहाँका कुरा केही सुन्न मन लाग्यो मलाई। कविता नमस्ते सर है सबैलाई। टिकाराम सर ल आइपुग्यो, ठिक छ। सुनिराख्नु नि सर हैन? सुनिया छ। अगाडि अर्को डिभाइस मेरो प्रोग्राम आएर म यता आएको नि सर। ल सबैलाई हजुरलाई धन्यवाद छ है सर। म राप्ती साहित्य परिषद दाङबाट प्रतिनिधित्व गर्छु है र चाहिँ लेखनमा लामो समयदेखि क्रियाशील नै छु। 8 किताब प्रकाशित छन् अब हैन। धेरै लामो कुरा के गर्नु पर्ने, रचना पनि पुरै सुन्न चाहिँ है। तर चाहिँ मेरो आवाज आएन त्यो अर्को उसमा चाहिँ ल्यापटपमा के समस्या भएको नि, अनि यो अर्को ल्यापटपमै प्रयोग गरिरहेको छु। एकदम खुसी लाग्यो, मैले सुने धेरै हैन। रचनाहरू सबै सुने र समसामयिक रचनाहरू, समकालीन समयका आवाजलाई, स्पन्दनलाई र पीडा, समस्या तपाईले आफ्नो रचना सुनाउनुहोस्। त्यो सबैलाई चाहिँ व्यक्त गरेको मैले पाएँ। समीक्षा चाहिँ अमर सरले गरिसक्नु भयो। ठिक छ भन्नु पनि म एकदम छोटोमा म यो रचना सुनाउँछु। एउटा कविता छ छोटो एकदम है सर। मेरो कविताको शीर्षक छ छिचिमिराहरू। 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 चारैतिर निस्किरहेछन् हुल्का हुल छिचिमिराहरू। चारैतिर निस्किरहेछन् हुल्का हुल छिचिमिराहरू। तर कोही तर्सनु पर्दैन किनभने लामो हुँदैन छिचिमिराहरूको आयु।
चारैतिर निस्किरहेछन् हुल्का हुल छिचिमिराहरू, तर कोही तर्साउनु पर्दैन किनभने लामो हुँदैन छिचिमिराहरूको आयु। जब पर्छ धेरै दिनपछि पानी, जब पर्छ धेरै दिनपछि पानी र हुन्छ जमिन नरम, तब उमारेर प्वाँख निस्कन्छन् छिचिमिराहरू जमिन बाहिर, उड्छन् आकाशमा मात्र केही बेर उनीहरू र झरेपछि प्वाँख आफै मर्छन् छिचिमिराहरू। जमिन बाहिर उड्छन् आकाशमा मात्र केही बेर उनीहरू र झरेपछि प्वाँख आफै मर्छन् छिचिमिराहरू। चारैतिर निस्किरहेछन् हुल्का हुल छिचिमिराहरू, तर कोही तर्साउनु पर्दैन किनभने लामो हुँदैन छिचिमिराहरूको आयु। धन्यवाद। राम्रो राम्रो सर, राम्रो, खुसी लाग्यो, राम्रो त्यो सुनाउनु भयो। अब हामी एकदम कार्यक्रमको अन्तिम अवस्थामा आइपुग्यौँ। अब यसलाई दोस्रो चरणमा लिएर नजाउँ जस्तो लाग्यो अहिलेको स्थिति हेर्दा। त्यसैले म यहाँहरूसँग चाहिँ लगभग यो कार्यक्रम समापन गर्ने अवस्थामा छु। समापन गर्दा अमर सर र सनत दाई दुईजनाको चाहिँ अनुमति लिएर म मेरो एउटा कविताको 2टा श्लोक मात्रै सुनाएर म यसलाई समापन गर्न चाहन्छु। सुनाऊ। कालीवारी छलेक जो लिपु यता, काला र पानी पनि फोडी साँध उतै बसे अब तिमी, राम्रो छिमेकी बनी। तिम्रो एक सियो र अङ्गुल कुनै हामी कहाँ माग्दछौँ, तिम्रो एक सियो र अङ्गुल कुनै हामी कहाँ माग्दछौँ, आफ्नो एक सियो र अङ्गुल कुनै हामी कहाँ छोड्दछौँ। हाम्रो लक्ष्य न युद्ध हो न त कुनै विद्वेष वा द्वन्द्व हो, हाम्रो लक्ष्य न युद्ध हो न त कुनै विद्वेष वा द्वन्द्व हो। यो कैलाश र शैलका शिखरमा विश्रान्तिको माग हो। काली पारी समाल देश दुनिया, सद्भाव हाम्रो लिई। कालीवारी सरक्क छोड तिमीले ए मित्र जस्ता भई। कालीवारी सरक्क छोड सजिलै ए मित्र जस्ता भई। धन्यवाद, नमस्कार। आज यहाँहरू सबैजना हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो, हामी धेरै धेरै कृतज्ञ छौँ। खास गरी सनत दाई र अमर गिरी मैले अब झन्डै सनत गिरी अमर रेग्मी भन्नुतिर पुगेर कस्तो फ्युजन, कति राम्रो फ्युजन। यो चाहिँ डाङ र बाँकेको कति राम्रो फ्युजन है। अब यहाँहरूलाई सबैलाई मैले हार्दिक आभार गरेँ, नमस्कार प्रकट गरेँ। फेरि पनि मौका मिलेछ भने यसै गरी भेटौँला। सनत दाई, अमरजी ल सबैजनालाई, हरि सर सब लगायत सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।